ओके सो आजको भिडियोमा रहेर म तपाईहरुलाई कसरी चाहिँ तपाईहरुले आफ्नो घरमा अथवा रुममा बसेर नै डलर कार्ड अर्डर गर्न सक्नुहुन्छ भन्ने सिकाउने छु। तपाईहरुले जुन कुनै बैंकबाट पनि यो कार्ड अर्डर गर्न सक्नुहुन्छ किनभने नेपालमा जति पनि बैंक छन् प्रोबब्ली अलमोस्ट सबै बैंकहरुले चाहिँ कार्डहरु इस्यु गरिरहेको छ। जुनसुकै बैंकबाट कार्ड अर्डर गरे पनि कार्ड अर्डर गर्ने प्रोसेस चाहिँ सबै बैंकमा एउटै छ। यानी चाहिँ मैले मेगा बैंकबाट कार्ड अर्डर गरिरहेको छु। तपाईहरुले पनि आफ्नो जुन बैंकमा अकाउन्ट छ त्यो बैंकबाट चाहिँ कार्ड अर्डर गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई अघि नै पनि भनिसके कार्ड अर्डर गर्ने प्रोसेस चाहिँ एउटै हो। सो फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो मोबाइल बैंकिङमा लगइन गर्नुपर्ने हुन्छ। मोबाइल बैंकमा लगइन गरिसकेपछि चाहिँ तपाईहरुले यस्तो एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। अब यो इन्टरफेस चाहिँ बैंक पछि फरक हुन सक्छ। यानी चाहिँ तपाईहरुले कार्ड रिक्वेस्ट भन्ने अप्सन चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो तपाईहरुले चाहिँ आफ्नो मोबाइल बैंकिङ एपमा यो कार्ड रिक्वेस्ट भन्ने अप्सन चाहिँ खोज्नु होला। त्यसपछि चाहिँ तपाईहरुले सिम्पली यो कार्ड रिक्वेस्ट भन्ने अप्सनमा क्लिक गरेर तपाईहरुले कार्ड टाइपमा चाहिँ फिजिकल इन्टरनेसनल कार्ड लिन चाहनुहुन्छ कि भर्चुअल इन्टरनेसनल कार्ड लिन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मैले चाहिँ यहाँ फिजिकल कार्ड सिलेक्ट गरेको छु। त्यसपछि चाहिँ तपाईहरुले आफ्नो कार्ड कुन ब्रान्चबाट लिन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मैले चाहिँ यहाँ कुसमा ब्रान्च सिलेक्ट गरिसकेको छु। त्यसपछि चाहिँ तपाईहरुले अमाउन्ट भन्ने अप्सनमा आफ्नो कार्डमा कति डलर चाहिँ लोड गराउन चाहनुहुन्छ त्यो राखिदिनु पर्ने हुन्छ। र तपाईहरुले पान नम्बर भन्ने अप्सनमा चाहिँ सिम्पली आफ्नो पान नम्बर चाहिँ दिनुपर्ने हुन्छ। सो तपाईहरुले यो सबै इन्फर्मेसनहरु चाहिँ दिनु होला र त्यसपछि चाहिँ तपाईहरुले सिम्पली यो प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नु होला र आफ्नो एम बैंकिङ पिन अथवा तपाईहरुको मोबाइल बैंकिङ पिन चाहिँ हेरेर दिनु होला। यति गर्न साथ चाहिँ तपाईहरुको कार्ड अर्डर कन्फर्म हुन्छ र तपाईहरुको अर्डर चाहिँ सक्सेसफुली प्लेस भइहाल्छ। लाइक तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेर मेरो कार्ड रिक्वेस्ट चाहिँ सक्सेसफुल भइसकेको छ। अब कतिपयले यो कार्डको प्राइसिङको बारेमा अवश्य पनि मलाई कमेन्ट बक्समा सोध्नुहुन्छ। सो कुनै बैंकमा चाहिँ यो कार्ड फ्री पनि छ र कुनै बैंकमा चाहिँ 500 देखि 1000 सम्मको चार्ज पनि तपाईहरुले तिर्नुपर्ने हुन्छ। सो यसको प्राइसिङ डिटेलहरु चाहिँ म तपाईहरुलाई सकेसम्म डिस्क्रिप्सनमा दिनेछु। तपाईहरुले डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ अथवा अपकमिङ भिडियोमा म प्राइसिङ डिटेल पनि तपाईहरुको लागि इन्फर्म गरिदिनेछु।